ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा गरहि जन जानी कविउर जिनर चावै भानी मोरी सुधारी सो सब भांति दासु कृपा नहीं कृपा घाति ओम हरै नमः परमात्मने नमः। ओम कृष्ण चंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको भागवतमा दशम स्कन्धको चतुर्दशोध्यायको चर्चामा आज हामी उपस्थित भएका छौँ। चतुर्दश यानि कि 14औं अध्यायमा यो अध्याय पुरै भगवानको स्तुति रहेको छ। स्तुति नै स्तुतिले युक्त भएको छ। यो भगवानको स्तुतिहरू गरिएको कसले गरेको भन्दा ब्रह्माजीले उनै भगवान कृष्णलाई जब ब्रजमा ती देखिसकेपछि कृष्णले चाहिँ ब्रह्माजीको माया शक्ति हटाइदिएर चाहिँ यथार्थ ज्ञान गराइदिइसक्नु भए पछाडि गर्नुभएको स्तुति हो। हामी पनि ढिला नगरिकन यो ब्रह्माजीले गर्नुभएको स्तुतिलाई अगाडि बढाउँ। ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ, सिधै ब्रह्माजी भन्नुहुन्छ। के भन्नुहुन्छ त? नैमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपि छलसन्मुखाय वन्यस्त्रजे कवलवेत्र विषाणवेणु लक्ष्मी श्रिये मृदुपथे पशुपाङ्गजाय। हे प्रभु, हे स्तुति योग्य गर्न भगवान, हे भगवान जसको स्तुति गर्न योग्य हुनुहुन्छ जो भगवान कस्तो हुनुहुन्छ त हजुर भन्दा मेघ जस्तै श्याम वर्णको हुनुहुन्छ। आफ्नो शरीरमा चाहिँ पीताम्बर धारण गर्नुभएको छ, कानमा कुण्डलहरू राति गेडीहरू लगाउनु भएको छ, शिरमा चाहिँ मयूरको प्वाख लगाउनु भएको छ, अत्यन्त शोभायमान हुनुहुन्छ। मुखमण्डल पनि अत्यन्त उज्यालो छ। गलामा भएको वनका पुष्पहरूले मिलेको वनमाला लगाउनु भएको छ। हातमा भएको जुन त्यो खानाको गाँस अनि सिङको बाजा हैन, बेतको लौरो, छातीमा श्रीवत्स चिन्ह त्यस्तो शोभित हुनुभएका सुकोमल पाउ भएका हुनुभएका हैन, नन्द बाबाको पुत्रको रूपमा अवतरण हुनुभएका भगवान हजुरलाई म के गर्दछु? नमस्कार गर्दछु। गोपाल वेश भगवान गर्छु प्रणाम खाली, पिता बनी जगतको हेला गरे मुरारी। मैले चाहिँ जगतको हेला गरे, म ब्रह्मा पिताजी भएर पनि ब्रह्मा भनेको सबैको पिताजी, पितामह ब्रह्मा हैन, जगतका पिता ब्रह्मा, जगत पिता ब्रह्मा। म पिता बनेर पनि के गरेँ? मैले हजुर लगायतका प्राणीहरूको चाहिँ मैले अपमान गरेँ, हेला गरेँ, जगतकै हेला गरेँ। तर हजुर के गरिरहनु भएको छ? गोपाल वेश भगवान, गोपालको वेशमा धारण गरेर नन्द बाबाको यशोदाको घरमा हैन आएर खेल्नु भएको छ। वसुदेव देवकीको गर्भको रूपमा प्रकट हुनुभएको, गर्भबाट चाहिँ आएको रूपमा प्रकट हुनुभएको छ हैन। सारा हजुर, हे प्रभु, हजुर चाहिँ भक्तको इच्छा अनुसार चाहिँ आफू प्रकटित हुनुभएको छ। हजुरको इच्छा अनुसार हजुर यहाँ आउनु भएको होइन, त्यो थाहा छ मलाई, म बुझ्दछु। किनभने हजुर त निर्गुण निराकार तत्त्व हुनुहुन्छ। भक्तले जुन इच्छा गरेर हजुरलाई बोलायो, भक्तले जुन इच्छा गर्दछ, यहाँ पनि त भगवान आउनुमा चाहिँ गाईले चाहिँ दुःख पाए भनेर चाहिँ ब्रह्माजीसँग स्तुति गरिसकेपछि ब्रह्माजीले आकाशवाणी हुँदाखेरि भगवान आउनु भयो नि त हैन। ब्रह्माजीलाई चाहिँ भनेर गाईको स्तुति, गाईको पीडा, पृथ्वी रूपी गाईको, गाई पनि त्यस्तै गाई होइन, धरा यानि कि पृथ्वी रूपी गाईको पीडा हरण गर्न आउनु भएको हो। त्यो म बुझ्दछु हैन। मैले जान्न सकिनँ प्रभु हजुरको यो सच्चिदानन्द स्वरूप घनश्याम गुणातीत निर्विकार हजुरको महिमालाई म कसरी बुझ्न सक्छु? म केही पनि बुझ्न सक्दिनँ। हे भगवान, ज्ञान प्राप्तिका लागि कठोर परिश्रम गर्न जुन छोडेर चाहिँ मनुष्यहरू भगवानका भक्तहरू बसेको ठाउँमा बस्दछन्, भगवानका भक्तहरू गएको ठाउँमा मात्रै गएर बस्दा पनि ज्ञान पाउन, वेदका मन्त्रहरू पढ्न, मन्त्रहरू घोकेर हजुरलाई प्रसन्न गराउन, स्तुति गर्न, तपस्या गर्न सक्दैनन् मान्छेहरू। आयु छोटो छ, बुद्धि छोटो छ, अनि के गर्छन् मान्छेहरू चाहिँ? त्यो नसकिसकेपछि एकछिन भए पनि भगवानका भक्तहरूको सङ्गत गर्नाले चाहिँ हाम्रो नि केही होला नि त, सङ्गत गुनाको फल भनेर चाहिँ भगवानका भक्तहरूको सङ्गत गर्न पुग्छन्।
त्यो संगतले गर्दा नै उनीहरूको कथा लीलाहरू सुन्नाले, उनीहरूले बोलेका कुराहरू सुन्नाले उनीहरूको पनि जिन्दगी के हुन्छ, उद्धार हुन्छ। त्यस्तो रूपमा हे परम कल्याण, धर्म, अर्थ, काम, मोक्ष सारा कुराहरूको चाहिँ एकदम मूल स्रोत हुनुभएका भक्तिभावलाई छोडेर ज्ञान मात्रै प्राप्त गर्ने मान्छेले चाहिँ केवल परिश्रम मात्रै हो। त्यो चाहिँ के हो, धान फलेर भुस मात्रै स्वीकार्नु भयो जस्तै हो। यदि ज्ञान मात्रै छ भने, यदि भक्ति बिनाको ज्ञान छ भने के काम त्यो, होइन? अब देख्दा त धान सबै पुष्ट अब टक्क देखिन्छ, भुस कुट्ने बेलामा दुःख मात्रै हुन्छ। भुस मात्रै पाएपछि के काम? देख्दा त धान नै लटरम्म धान फलेको छ, तर भुसै भुस रहेछ भने केही काम हुँदैन। त्यस्तै गरी यदि ज्ञान मात्रै छ भनेदेखि त्यसले काम गर्दैन, त्यो दुःखदायक हुन्छ। ज्ञान मात्रै भएर हुँदैन, भक्ति पनि हुनु पर्दछ, ज्ञान पनि क्रिया सहितको ज्ञान हुनु पर्दछ। ज्ञानम भार क्रिया बिना भन्छ। फेरि ज्ञान भएर पनि यदि कार्यमा चाहिँ त्यो ज्ञान लागू गरिएको छैन भने त्यो भारी हो, गधाले बोक्या भारी जस्तै हो, त्यो केही काम छैन। जुन ज्ञानले चाहिँ काम गर्दैन, जुन ज्ञान चाहिँ काममा आउँदैन भने त्यो ज्ञान के काम? त्यो ज्ञानम भार क्रिया बिना हो। र अनि त्यो ज्ञान पनि फेरि भक्ति बिनाको ज्ञान पनि त्यो के हो, निरर्थक हो। हे परमात्मा, हे अच्युत, सम्पूर्ण लोकका स्वामी हुनुहुन्छ, वैदिक लौकिक आदि सादा कर्म त्यसका फल सबै हजुर नै हुनुहुन्छ, होइन? भक्तले बाहेक अरूले गर्दा कर्महरू के भन्छन्? यो कर्म मैले गरे, यो यज्ञ गरे मैले भन्छन्, तर भक्त के भन्छ? होइन प्रभु, यो त हजुरको यज्ञ, हजुरलाई नै त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पितम, त्यसैलाई चाहिँ समर्पित गर्दछन्। त्यसै गरी हजुरद्वारै प्रदत्त भएको यो माया शक्ति मैले हजुरलाई नै समर्पण गरेछु प्रभु, हजुरमा नै प्रयोग गरेछु। भुल भयो नि त, हजुरद्वारै दिनुभयो माया शक्ति त मलाई, त्यसैले मैले हजुरलाई नै गरेँ। हजुरकै कृपाद्वारा चाहिँ, हजुरकै भक्ति गर्नाले मैले आज ब्रह्मा नाम गरेको पदलाई प्राप्त गरेको छु। म एउटा व्यक्ति हुँ, विशेषतः ब्रह्मा भनेको पद रहेछ भन्ने कुरा आजबाट तपाईँहरूले बुझ्नुभयो। जसरी इन्द्र भनेको एउटा पद हो, त्यस्तै ब्रह्मा भनेको नि पद हो। यो कुरा बुझ्नुहोस्। ब्रह्मा नाम गरेको पदलाई मैले आज पाएँ, त्यो पनि हजुरकै कृपा हो। हे प्रभु, हजुर निर्गुण हुनुहुन्छ, चित्तलाई शान्त गर्ने, इन्द्रियलाई चाहिँ अन्तर्मुख गराउने व्यक्तिले मात्रै हजुरलाई चाहिँ प्राप्त गर्दछ, होइन? बहिर्मुख भएको व्यक्तिले हजुरलाई प्राप्त गर्न सक्दैन, अन्तर्मुख भएको व्यक्तिले मात्रै हजुरलाई प्राप्त गर्न सक्छ। अन्तस्करण शुद्ध भएपछि, निर्गुण भएपछि मात्रै हजुरलाई जान्न सकिन्छ। हजुरभन्दा भिन्न कुनै पनि उपाय छैन, हजुरलाई बुझ्ने अरू कुनै उपाय छैन। हे निर्गुण, हजुरको चाहिँ त्यस्तो रूपको ध्यान गर्नाले, जप गर्नाले, तपस्या गर्नाले, भक्ति गर्नाले त्यो हजुरको प्राप्त हुन्छ। तर त्यो प्राप्त हुनलाई नै हजुरकै कृपा हुनुपर्छ, हजुरले नचाहिकन त्यो हुनेवालै छैन। हजुरको नाम रूप गुणको वर्णन गरेर कसरी सकिन्छ? सगुण हजुरको चाहिँ त्यस्ता नाम गुणहरूको गणना कसैले गर्न सक्यो आजसम्म जिन्दगीमा? सक्दैन, कुनै पनि हालतमा सक्दैन। वेदले पनि के भन्छ? नेति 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 भन्छ, भनेको यो हो भन्दा हो भन्न सक्दैन, यो हो भन्दा हो भन्न सक्दैन, यो हो भन्दा होइन। अब के भन्छ? यो पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन भन्छ। अनि के हो त भन्दा त्यो सबै नभएपछि बाँकी रहेको जे हो त्यही हो भन्छ। भनेको यही हो भन्ने कुरा बढे, किन? सगुणको पो वर्णन गर्न सकिन्छ, देखेको अनुहारको पो वर्णन गर्न सकिन्छ, भएको कुरोको त्यो सगुण साकार स्वरूपको पो वर्णन गर्न सकिन्छ, निर्गुण निराकारको के वर्णन गर्न सकिँदैन। त्यही भएर कसैले पनि वर्णन गर्न नसकिने त्यस्ता अव्यक्त अवर्णनीय त्यस्ता प्रभु हजुरको चाहिँ स्वरूप, ज्ञान स्वरूप, हजुर केवल ज्ञानबाट भक्ति हुनाले मात्रै प्राप्त गरिन्छ। हजुरको कृपा भएन भने त्यो कसैले पनि प्राप्त गर्नेवाला छ। जब हजुरको कृपा नभएसम्म कसैले पनि केही पनि प्राप्त गर्नेवाला छैन। मोक्षको त परको कुरा, त्यो धेरै फरक कुरा हो। हे सर्वेश्वर, मेरो मूर्खता हेर्नुहोस्, जसले मलाई यो मायावी शक्ति दियो, जसले मलाई यत्रो बनायो, जसले मलाई ब्रह्मा पदमा राख्यो, जोद्वारा म निस्किएँ सारा, आज म उसकै अगाडि यो प्रयोग गरिरहेको छु, उसकै अगाडि म ठुलो बन्न खोजिरहेको। म को हुँ र? म त केही नजाने मान्छे। हजुरले मलाई दिनुभएको शक्ति मैले के अरे गलत प्रयोग गरेँ। हे प्रभु, हे अच्युत, रजोगुणबाट उत्पन्न भएको म वास्तविक हजुरको स्वरूपलाई कहिले बुझ्न सक्दिनँ। म अज्ञानी छु, म अपढ छु, म मूर्ख छु। हे प्रभु, हजुर नै जगतकर्ता ईश्वर हुनुहुन्छ, तर म के ठान्दछु? म पो ईश्वर हुँ भन्ने कुरो पो मैले मानिरहेको रहेछु। म त भुल गरिरहेको रहेछु, होइन? जगतकर्ता चाहिँ हजुर हुनुहुन्छ, तर म के सोचिरहेको रहेछु? म चाहिँ जगतकर्ता हुँ, म चाहिँ ईश्वर हुँ भन्ने कुरा सोचिरहेको रहेछु। मेरो अन्धकार, यो जुन विवेक रूपी ज्ञान जुन छ त्यो मरिसकेको रहेछ। म अन्धकार रूपी अज्ञानतामा डुबेको रहेछु। मलाई आज ब्रह्मा बनाएर जुन यो राख्न योग्य बनाउनु भएको छ,
त्यो पनि हजुरले हो। हे प्रभु मलाई क्षमा दिनुहोस्। प्रकृति, महत्त्व, अहंकार, आकाश, वायु, अग्नि, जल, पृथ्वी गरेका यी सबै तत्त्वहरूले बनेको जुन ब्रह्माण्ड जुन छ, मेरो शरीर आदि लगाएको यो ब्रह्माण्ड जुन छ, यो 3.5 हातको चाहिँ जुन घैँटो छ मेरो शरीर, ब्रह्माजीको आफ्नो हातले 3.5 हात भनेपछि मान्छे आफ्नो हातले 3.5 हातको हुँदो रहेछ। र पृथ्वी, जल अनि अग्नि, वायु, आकाश, महत्त्व, प्रकृति, अहंकार आदि गरेका तत्त्वहरूले चाहिँ शरीर बन्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ वैज्ञानिकता यहाँ प्रमाण हो हैन। अनि हरेक हजुरका चाहिँ म जस्ता, अब यहाँ के भन्नुहुन्छ ब्रह्माजीले यो श्लोकमा भन्दा यसरी बनेको म, प्रकृति आदि तत्त्वहरूद्वारा बनेको म, त्यो पनि 3.5 हातको म जस्ता व्यक्ति चाहिँ हजुरका हरेक रौँका छिद्र छिद्रमा चाहिँ असंख्य छन्। फेरि एउटा दुईटा होइन, असंख्य, एउटा छिद्रमा नि करोडौं छन्, ब्रह्माण्डै करोडौं छौं, एकदम करोडौं करोडौं ब्रह्माण्ड छन्। करोडौं करोडौं ब्रह्माण्डमा करोडौं ब्रह्माहरू छन्। एउटा ब्रह्माण्डमा एउटा ब्रह्माजी चाल्नुहुन्छ। करोडौं ब्रह्माण्डमै पछि करोडौं ब्रह्माण्ड नै पछि चाहिँ ब्रह्माजी फरक हुनुहुन्छ होइन। अब म जस्ता करोडौं सिर्जना गर्ने हजुरका रौँमा छन्। फेरि एउटा रौँमा नै करोडौं ब्रह्माण्ड छन् भने त्यो करोडौं ब्रह्माण्डमा कति ब्रह्माहरू छन्? ती कतिौं ब्रह्मा मध्ये म एउटा तुच्छ जीव 3.5 हातको प्रकृति आदि तत्त्वहरूले बनेको, मैले यो गर्नु नहुने काम गरे प्रभु, यो मेरो भुल हो। अहिले पनि वैज्ञानिकहरूले पनि त भन्छन् नि हैन, ब्रह्माण्डहरू चाहिँ करोडौं छन्। हामी एउटा ब्रह्माण्डको, एउटा सौर्यमण्डलको, एउटा पृथ्वीमा बस्ने प्राणी हौं। अब विचार गर्नुहोस्, ब्रह्माण्ड त करोडौं छ, करोडौं ब्रह्माण्डमा करोडौं ब्रह्माजी हुनुहुन्छ, करोडौं व्यासहरू हुनुहुन्छ, करोडौं ऋषिहरू हुनुहुन्छ, करोडौं देवताहरू हुनुहुन्छ। हेर्नुहोस्, हामी त एउटा ब्रह्माण्डको, एउटा सौर्यमण्डलको, एउटा कुनामा, एउटा पृथ्वीको एउटा कुनामा बसेर फलाकिरहेछौँ कि ईश्वरको बारेमा हामी के बुझ्छौँ? हामी त्यो ईश्वरको बारेमा जसले चाहिँ करोडौं ब्रह्माण्ड बनायो के भन्न सक्छौँ, के वर्णन गर्न सक्छौँ? ब्रह्मा आफै चकित परिरहनु भएको छ। यहाँ जसलाई ब्रह्मा भगवानले बनाउनु भयो तिनै ब्रह्मा चकित परिरहनु होइन। इन्द्रियद्वारा नबुझिने हुने, यानि कि इन्द्रियद्वारा बुझ्न नसकिनु हुने हे प्रभु, हजुरले चाहिँ मलाई क्षमा गर्नुहुनेछ। म हजुरको पुत्र बराबर छु, म हजुरकै उसबाट निस्केको हुँ। मलाई पक्का पनि मेरो यो जुन क्रियाकलापलाई चाहिँ हजुरले क्षमा दिनुहुनेछ। जसरी बच्चाले गल्ती गर्दा आमाले क्षमा दिनुहुन्छ हैन, आमाले चाहिँ त्यो अपराध लिनुहुन्न, त्यसै गरी हजुर पनि मेरो अभिभावक हुनुहुन्छ। त्यसैले पक्कै पनि मैले गरेको गल्तीलाई हजुरले सजाय दिनुहुन्न। हे प्रभु, यिनै जुन लोकहरू, समुद्रहरूको प्रलय, लीन आदि सारा कुराहरू चाहिँ हजुरमा नै हुन्छन्। हजुरकै नाभि कमलबाट ब्रह्माको उत्पत्ति भयो। यो असत्य होइन, ब्रह्माको उत्पत्ति भयो। अब म हजुरबाट उत्पन्न भएको होइन त? हजुरबाट चाहिँ कमल उत्पन्न भएको, म त्यही कमलमा उत्पन्न भएको म ब्रह्मा, म हजुरकै सन्तान होइन? एउटी आमाले एउटी छोरालाई जसरी माफ दिन्छन् त्यसै गरी हजुर पनि मलाई माफ दिनुहोस् प्रभु, गल्ती गरेँ, मैले ठुलो गरेँ। हे नारायणी, सम्पूर्ण प्राणीहरूको आश्रयदाता आत्मस्वरूप हजुर हुनुहुन्छ भने, सम्पूर्ण प्राणीहरूको साक्षी स्वरूप हजुर हुनुहुन्छ भने, मेरो पनि त आत्मा तत्त्व त हजुर नै हो, साक्षी स्वरूप त हजुर नै हो। त्यसैले मबाट भएको यो जुन गल्तीलाई क्षमा पाऊँ। हजुर सत्य अवतार हुनुहुन्छ, हजुरले गर्ने सम्पूर्ण क्रियाहरू मायावी शक्ति हुन्। हे भगवान, यदि सम्पूर्ण जगतको आश्रय जुन भूत रहेको जुन हजुरको शरीर सत्य हो भने, त्यस बेला चाहिँ हजुरले चाहिँ सारा प्रलयहरूलाई चाहिँ आफूभित्र गराउनुहुन्छ, सारा सृष्टि पनि आफैबाट गराउनुहुन्छ। अब संसारको सर्वप्रथम सृष्टि निर्गुण निराकारबाट ब्रह्माण्ड हुँदै नारायण नाभि कमलबाट ब्रह्मा रुद्र आदि हुँदै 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 सृष्टि भएको कुरा त हामीले अगाडि नै पढिसक्यौँ हैन, एकदम अगाडि नै बुझिसक्यौँ। हो हे प्रभु, त्यस्तो मायालाई चाहिँ प्रयोग गरेर, प्रकृतिलाई प्रयोग गरेर एकदम हे माहेश्वर भगवान, माहेश्वर भनेर यहाँ भन्नुहुन्छ। हे माहेश्वर भगवान, मायालाई के भन्छ, निस्तेज बनाउने हैन, मायालाई चाहिँ कमजोर बनाइदिने हे हजुर, हजुरकै मायाको कारण आज म भ्रमित भएँ। हजुरकै माया शक्तिले गर्दा आज मलाई पनि भ्रमित भयो। त्यही मायाको कारण हजुर चाहिँ के हुनुहुन्छ, निर्गुण निराकार भएर पनि सगुण साकारमा यशोदाको अगाडि पेटमा बढ्या जस्तो, पेटबाट चाहिँ प्रकट भएको जस्तो आदि अनेक घटनाहरू चाहिँ भएको जस्तो गराउनुहुन्छ। हे प्रभु, हजुर त्यस्तो स्वरूपमा हुनुहुन्छ। हजुरले सम्पूर्ण जगत यो जुन सृष्टि गर्नुभएको छ, यो चाहिँ संसार चाहिँ हजुरको पेटमा छ, संसार ब्रह्माण्डहरू चाहिँ हजुरका पेटमा छन्। हजुर देवकीको पेटमा अटाउन सक्ने मान्छे हो र?
भनौँ न हजुर मान्छे भन्दा नि हजुर देवकीको पेटमा अटाउन सक्ने तत्त्व हो र, त्यो तत्त्व हो र। संसार तत्त्व चाहिँ हजुरको पेटमा छ, हजुर चाहिँ देवकीको पेटमा। कदापि हुने कुरा हो, तर पनि हजुर के गरिदिनुहुन्छ, त्यो भएको जस्तो प्रतीत भइरहेको छ। यहाँ ध्यान दिइरहनु होला, यहाँ यो देवकीको गर्भमै भगवान बस्या हो, भगवान चाहिँ सामान्य जीव हो भन्ने मान्छेलाई यो 17औं श्लोकले पुष्टि गर्दछ। यस्य कुक्षाविदं सर्वं सात्मं भाति यथा तथा। हैन, हजुर त्यहाँ हुनुभएको भनेको त्यो त्यहाँ भएको जस्तो प्रतीत भएको, वास्तवमै भएको होइन। नभएको कुरा भएको हुने, भएको कुरा नभएको हुने नै मायाको काम त हो नि। मायाले गर्ने के हो भन्दा जुन कुरा छैन त्यो कुरा हो भन्ने बनाइदिने, जुन कुरा भएको छ त्यो कुरा होइन भन्ने गराइदिने मायाको, त्यो हजुरकै माया शक्तिको कारण भएको हो। हे भगवान, हे प्रभु, हजुरले नै यो संसार के गर्नुभएको छ, सृष्टि गर्नुभएको छ। हजुरकै माया शक्तिद्वारा यो सारा संसार टिकेको छ, रहेको छ। मैले चाहिँ गोप गोपिनी बाछा हरण गर्नु भनेको मेरो ठुलो भुल हो। म त्यो गर्ने बेलामा पनि हजुरकै माया शक्ति चाहिँ म भित्र विराजमान थियो, त्यो पनि हजुरले नै गराउनु भएको। अब मैले हारे, म सक्नेवाला छैन प्रभु। सम्पूर्ण ब्रजवासी गोप गोपिनीहरू चाहिँ मैले चाहिँ अब ऊ चाहिँ सबै हजुरमय हुनुभएको मैले बुझेँ। हजुरले चाहिँ सबै रूप धारण गर्नुभएको यो सारा कुराहरू चाहिँ हजुरले मलाई बुझाइदिनु भयो, मेरो अज्ञानता नाश गरिदिनु भयो। हजुरको त्यो स्वरूपलाई जानेको छैन, बुझेको छैन। अज्ञानीहरू पनि हजुरको स्वरूपलाई बुझ्दैनन्, ज्ञान बुझ्दैनन्, अनि बाहिर बाहिर हजुरको त्यो माया शक्तिलाई लिएर अनेक व्याख्या गर्दै हिँड्छन्, अनेक नचाहिँदा कुरा गर्दै हिँड्छन्, अनेक के गर्छन्, योग तपस्याद्वारा हजुरलाई प्राप्त गर्ने अथवा ध्यान भक्तिद्वारा हजुरलाई प्राप्त गर्ने आदि कुराहरूमा तल्लीन हुँदैनन्, बुझ्दैनन्। हे प्रभु, म त आज भ्रमित भएँ भने ती सामान्य जनहरूले झन् के बुझुन्, तिनीहरूले के सकुन्। हे प्रभु, हे विधाता, हजुर अजन्मा हुनुहुन्छ र पनि दुष्टहरूको नाश गर्न, अहङ्कारलाई नाश गर्न, भक्तहरूलाई रक्षा गर्नको लागि 20औं श्लोकले भन्दैछ, देवता, ऋषि, मनुष्य आदि पशुहरूको रूपमा अनेक रूप लिनुहुन्छ। एउटै देवता मात्रै जन्म लिनुहुन्छ, ऋषि पनि बनिदिनुहुन्छ, मनुष्य पनि बनिदिनुहुन्छ, पशु पनि बनिदिनुहुन्छ, जल जन्तु पनि बनिदिनुहुन्छ, अनेक अवतार लिइदिनुहुन्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले भन्नुभएकै छ, सज्जनको रक्षा गर्न, दुष्टको विनाश गर्नको लागि भगवान बारम्बार जन्म दिनुहुन्छ। त्यस्तै रूपमा हे सर्वव्यापक, हे भगवान, हे परमात्मा, हे योगेश्वर, हजुरको योग मायाको विस्तार कसले बुझ्न सक्नु? योग मायालाई बुझ्न सकिँदैन, हजुरलाई कहाँबाट बुझ्न सक्नु? हजुरले बनाएको योग मायालाई बुझ्न नसक्नेले हजुरलाई कहाँबाट बुझ्न सक्नु? मैले हजुरको यो सबै लीला मात्रै हो भन्ने कुरा मैले बुझेको छु। हे प्रभु, अज्ञानताका कारण देखा परेको ममा जुन अज्ञानता भ्रमहरू छ, त्यो सबै भ्रमहरू हजुरले मिथ्या, जुन स्वप्नकालीन गरे जस्तै मिथ्या चाहिँ प्रतीत गर्दै सक्नु भएको छ, त्यो झुट्टो हो भने भइसकेको छ। मलाई हजुरको मायाले चाहिँ हजुरले मलाई माया शक्ति हटाएर मलाई हजुरको बोध पनि गराइदिइसक्नु भएको छ। हजुर नै एकमात्र सत्य स्वरूप हुनुहुन्छ। यहाँ हेर्नुहोस्, सत्य स्वरूप, सच्चित आनन्दमा सत भनेको हुनुहुँदो रहेछ त। त्यसो भए भन्दा उनै निर्गुण निराकार प्रब्रह्म कृष्ण तत्त्व हुनुहुँदो रहेछ। हजुर नै एकदम सत्य स्वरूप, सर्व अन्तर्यामी, पुराण पुरुष। पुराण पुरुष भनेको के भनेको सबैभन्दा पुरानो मान्छे, संसारकै सबभन्दा पुरानो पुराण होइन। पुराण भनेको पुरानो, अत्यन्तै पुरानो होइन। हजुरको न आदि छ, न मध्य छ, न अन्त्य छ, केही पनि छैन। हजुर गुण टाढा हुन्छ, निर्मल छ हजुर को स्वरूप। हजुर चाहिँ एकदम अमृत स्वरूप हुनुहुन्छ। हे प्रभु, हजुरलाई कसरी ध्यान गरौँ, कसरी बताएर सकौँ, हजुरको के चाहिँ कुरा बुझ्न सकौँ? हजुरलाई जसले बुझ्दछ, हजुरलाई जसले भक्ति गर्दछ, जसले ज्ञान आर्जन गर्दछ, त्यसले चाहिँ संसार पार गर्दछ होइन। एकदम हजुरकै कारण चाहिँ के अरे आत्यन्तिक आदि गरेका विभिन्न प्रलयहरू हुन्छन् होइन। त्यो के भन्छ, नित्य प्रलय, आत्यन्तिक प्रलय, महाप्रलय लगायतका विभिन्न प्रलयहरू पनि हजुरकै कारणले हुन्छन्। हजुरमै गएर मिल्छन्, हजुरले नै फेरि सृष्टि गर्नुहुन्छ, फेरि हजुरमै मिल्छन्। यो कुनै आश्चर्य लाग्दो कुरो होइन, यो त नबुझ्नेको लागि आश्चर्य लाग्दो कुरो हो, अज्ञानताका लागि आश्चर्य लाग्दो कुरो हो, भक्ति नगर्नेको लागि आश्चर्य लाग्ने कुरो हो, सांसारिक बन्धनमा पर्नेको लागि आश्चर्यको कुरो हो होइन। एकदम यी सारा पदार्थहरू जति पनि देखिएका छन् यो कल्पित वस्तुहरू मात्रै हुन्। स्वप्न जसरी झुटो हो त्यसै गरी वास्तविक विचार गर्ने हो भने यो जुन दिन रात भएर जुन क्रिया भइरहेको छ यो पनि झुटो नै प्रतीत हुन्छ। अन्तिममा मोक्ष पनि झुटो हुन जान्छ। हजुरलाई प्राप्त गर्नु, हजुरमा बुझ्नु, हजुरमा नै एउटा मात्रै सत्य हुन जान्छ। हे प्रभु, हजुर नै सत्य स्वरूप हुनुहुन्छ। सारा पदार्थहरू झुटो मान्दछन्। ज्ञानीजनहरू मोक्षलाई समेत त्याग दिन्छन्। त्यस्ता ज्ञानीहरू यो जड बुद्धि लिएर, म त जड हो, म त जड पदार्थबाट उत्पन्न भएको हजुरबाट
हैन, कमलबाट निस्किनु भयो नि त नि ब्रह्माजी। म जडबाट निस्केको भएर मेरो बुद्धि पनि जडै भएछ हैन, म जडै भएछु। हे प्रभु मलाई चाहिँ यहाँबाट निकाल्नुहोस्, मलाई चाहिँ यो पापबाट चाहिँ मुक्ति गराउनुहोस्। हे प्रभु मैले जानी नजानी हजुरको चरण कमलको अलिकति पनि यदि कृपा प्राप्त गरेको छु, त्यसैले अहिले मलाई यो बोल्न आइरहेको छ, अहिले म यो जुन पदमा छु, अहिले म यो तत्त्वलाई गर्दैछु, अहिले म यो कुरा भन्दैछु, अहिले मैले यो कुरा बुझेको छु भर्खर। तर के होइन भन्दा हजुरको म सबै कुरा चाहिँ बुझ्दैन, फेरि मैले पनि बुझेँ होइन। अहिले हजुरले मलाई माया हटाइदिनु भयो, तर पनि मैले बुझ्न पाएको छैन। हे प्रभु हजुरकै भरमा चाहिँ एकदम सारा तत्त्वहरू रहेको छन्, हजुरकै द्वारा चाहिँ यो सारा तत्त्वहरू सञ्चित छन्, हजुरकै शक्तिद्वारा सारा तत्त्वहरू त्यो के भन्छ चल्छन् हैन। हे नाथ हजुरको भक्ति बिना जुन कुनै पनि कर्म त्यो के छ व्यर्थ छ। जन्म जन्मान्तरमा गरिने सारा कर्महरू व्यर्थ छ। हजुरले कहिले पशु, कसैले पन्छी, कहिले के रूप धारण गर्नुहुन्छ, र पनि यदि हजुरको दर्शन गर्ने कुनै पनि भक्तको चाहिँ जिन्दगी खेर जाँदैन। त्यो हजुरको दर्शन प्राप्त गर्नु भनेको जिन्दगी जीवनभर गरिएको कर्मको चाहिँ सौभाग्य हो। त्यसैले म हजुरको सेवक बन्न पाऊँ, म हजुरको चाहिँ चरण कमलको सेवा गर्न पाऊँ। हे प्रभु म आज हजुरको दास बन्न पाऊँ, हजुरलाई तृप्त आजसम्म पनि कुनै यज्ञले हजुरलाई तृप्त बनाउन सकेन। त्यस्ता ब्रजका बालकहरूसँग खेलेर अमृतमय मानेर हजुरले खानुभएको त्यो दुध अनि ती लड्डु, ती पदार्थहरू, ती भनौँ न ती गाईद्वारा बनेका पदार्थहरू, गाईको दुधहरूद्वारा बनेका पदार्थहरू, दही मक्खन आदि खाएर चाहिँ हजुर तृप्त बनेको जस्तो भएर आनन्द मानिरहनु भएको छ। यज्ञ गर्दा खुसी नहुनुभएका भगवान आज गोप गोपिनीसँग जुठो खाएर खुसी भइरहनु भएको छ। अनि कसरी बुझ्न सक्नु लीला हजुरको, कसरी बुझ्नु, कसरी जान्नु? हे प्रभु ती गोप गोपिनीहरू पनि अति धन्य छन्, किनभने जसले भगवानलाई स्वयं मित्रको रूपमा पाएका छन्, दाजु भाइ आफ्नो आफन्तको रूपमा पाएका छन्। कोहीले मेरो काका भन्छ, कोहीले मेरो दाई भन्छ, कोहीले मेरो भाइ भन्छ, कोही मेरो चाहिँ बेस्ट फ्रेन्ड भन्छ, कोहीले मेरो आत्मीय मित्र भन्छ, कोहीले भाइ भन्छ, कोहीले आमा भन्छ, के अरे छोरा भन्छ, कसैले बाउ भन्छ। त्यस्ता पाएका छन्। यिनीहरू सबै धन्य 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 भएका छन्। आज हामी त अभागी रहेका छौँ। प्रभु हजुरको यस्तो रूपलाई कसरी बुझ्नु, कसरी जान्नु? निर्गुण निराकार भएर पनि, देवता भएर पनि आज जुन कुराको हामीले दर्शनै पाएका छैनौँ, जुन कुरा हामीले त्यो के भन्छ त्यो रसै लिन पाएका छैनौँ, त्यो मकरन्द रस नै लिन पाएका छैनौँ होइन, जुन कुराको चाहिँ त्यो कुनै तत्त्व नै पाएका छैनौँ। तर आज हजुर चाहिँ के भयो, हजुरको त्यो रस चाहिँ यी ब्रजवासीहरूले पाएका छन्। यिनीहरूलाई त्यस्तो सौभाग्य प्राप्त भएको छ। आहा यी गोकुलवासीहरू, यी ब्रजवासीहरू, यी वृन्दावनवासीहरू, पशु पन्छी पनि ती धन्य छन्। वृक्ष लहरा के अरे किरा पतङ्गा होइन, सारा जेमा जन्म भएका किन नहोस्, आज उनीहरूले भगवानको स्पर्श पाएको छ। भगवानले हिँड्दा आज यो भूमि धन्य धन्य भएको छ। भगवानले छुँदा यी लहराहरू धन्य धन्य भएका छन्। भगवान रूपी गाईहरूले अब त्यो 1 वर्षसम्म त्यहाँ खाँदाखेरि ती लहराहरू कति धन्य धन्य भएका छन्। आज त्यो यहाँ ब्रजमा भएको कण जति पनि भाग्य छैन मेरो, त म अभागी। हामीले त त्यो पाउन सकेका छैनौँ। शङ्करजीले पाउनु भएन, ब्रह्माजीले पाउनु भएन, इन्द्र आदि देवताले पाएन, हामीले कहाँ पाउनु? कुरो छोडिदिनु। हामी त अज्ञानी छौँ, हामी मूर्ख छौँ, हामीले कहाँ पाउने? ब्रह्मा आदि शङ्कर आदि देवताहरूले पनि जुन कुरा पाउनु भएन, आज गोपवासीहरूले पाइरहेका छन्। आहा ती गोपिनीहरू धन्य, ती ब्रज। म त यो ब्रजको धुलो हुन पाए पनि हुन्थ्यो प्रभु, म त यहाँको कण हुन पाए पनि हुन्थ्यो। मलाई चाहिँदैन बरु यो जुन ब्रह्मपद सब केही पनि चाहिँदैन, बरु यहाँको धुलो हुन पाए पनि हुन्थ्यो। हजुरले टेक्ने पाइलोको धुलो बन्न पाए पनि हुन्थ्यो होइन। यो पृथ्वी यसले के सौभाग्य प्राप्त गरेकी चाहिँ आज हजुरलाई ग्रहण गर्न पाएकी चाहिँ, हजुरको चाहिँ त्यो के भन्छ पाउ स्पर्श पाएकी चाहिँ। त्यसमा पनि आमा समान बनेर आएकी पुतनाको कुन भाग्य, बकासुरको कुन भाग्य, अगासुरको कुन भाग्य। आहा प्रभु म त त्यति पनि भाग्यवान छैन, ती अगासुर बकासुर जति पनि छैन। म अभागी, म त खतम भइहालेँ नि। म त हजुरले त मलाई त हेला पो गर्नु भएको रहेछ प्रभु। म बल्ल बुझ्दैछु, म त अभागी भएको मात्रै होइन, मलाई ब्रह्मा पदमा राखेर त मलाई त हेला पो गरे रहेछ त हजुरले सृष्टि गर्न दिएर। म त बल्ल पो बुझ्दैछु। आज म यो ब्रजमा बस्न पाएको भए, आज म यहाँका कीट पतङ्ग हुन पाएको भए, म यहाँको धुलो बन्न पाएको भए। आहा यतिसम्म होइन, हजुर जन्मदाखेरि कारागारमा
त्यो हजुरलाई भनौँ त्यो छेक्नको लागि ती बनाइएका साङ्लाहरू पनि धन्य धन्य बनेका छन्। ती आमाहरू पनि धन्य बनेका छन् जसले हजुरको दर्शन पाए। ती यशोदा के अरे वसुदेव देवकी पनि धन्य बनेका छन्। ती वसुदेव देवकीको हातमा परेको त्यो जन्जिर पनि धन्य धन्य बनेको छ। ओहो प्रभु, त्यो आनन्द राशिलाई मैले कहाँ पाएँ र? त्यो यही मर्त्यलोकमा के पो रहेछ हे प्रभु हजुरले गर्नुभएको लीला। म त अज्ञानी छु, हजुरको त्यो स्वरूपलाई म कसरी जानु? अब साङ्लो पनि धन्य भएको छ, गोप गोपिनी पनि धन्य भएका छन्, किरा पतङ्गा पनि धन्य भएका छन्, पृथ्वी स्वयं धन्य भएकी छ, अनि त्यो बालुवाहरू सारा धन्य भएका छन्, अनि ती लहरा पतरा के अरे लहरा रुख पात पतिङ्गर सारा धन्य बनेको छ। म मात्रै अभागी पो छु। त्यस्तो रूपमा मैले हजुरलाई कसरी बुझ्नु? हे सर्वद्रष्टा, हजुरले नै, हजुरलाई सबै कुरा थाहा छ, सर्वज्ञाता हुनुहुन्छ, सर्वस्वरूप हुनुहुन्छ। हे प्रभु, मेरो शरीर हजुरकै सेवामा समर्पित छ। म हजुरलाई नै समर्पण गर्दछु आफ्नो शरीरलाई, र अब मलाई जाने आज्ञा दिनुहोस् भनेर चाहिँ भन्नुभयो। हे कृष्ण यदुवंशी वंश रूप धारण गरेर आउनुभएका हे कमलनयन, हे सूर्य स्वरूप भगवान, सूर्य रूप तेजिला भगवान, होइन, एकदम पृथ्वी देवता ब्राह्मण पशुपन्छी समुद्रहरूको चाहिँ शक्तिलाई बढाउनु हुने, गाईको रक्षा गर्नुहुने, पाखण्ड धर्मलाई नष्ट गर्नुहुने, राक्षसहरूलाई संहार गर्नुहुने, उनीहरूको उद्धार गरिदिनु हुने परम पूज्य हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु। हे भगवान, मेरो कल्याण गरिदिनुहोस् भनेर यसरी ब्रह्माजीले स्तुति गर्नुभयो भनेर सुखदेव स्वामी भन्नुहुन्छ। यस्ता प्रकार ब्रह्माजीले स्तुति गरिसकेपछि जगत स्रष्टा ब्रह्माजीको स्तुति सुनेर भगवान चाहिँ एकदम भगवानलाई 3 चोटि त्यहाँ परिक्रमा गर्नुभयो, अनि ब्रह्माजी चाहिँ सत्यलोकतर्फ के गर्नुभयो? प्रस्थान गर्नुभयो। त्यहाँ पाएपछि, आज्ञा पाएपछि ब्रह्माजीले हरण गर्नुभएका सारा गाई बाछाहरू फर्काइदिनु भयो, अनि तिनीहरू पूर्ववत आफ्नै स्वरूपमा आए, र उनीहरू जहाँबाट के भन्छ बेहोस भएर चाहिँ ब्रह्माजीले लैजानु भएको थियो मायावी शक्तिद्वारा, त्यही यमुनाको तटमा चाहिँ आउनु ल्याएर चाहिँ होस दिनुभयो। र त्यति समयमा चाहिँ 1 वर्षको समय व्यतीत भइसकेको थियो, र उनीहरूलाई चाहिँ थाहा थिएन त्यो 1 वर्ष बितेको, किनभने उनीहरू बेहोस थिए। बेहोसबाट उठेको मान्छेलाई कति घन्टा बेहोस भयो भनेर सोधेर थाहा हुन्छ? हुँदैन। उनीहरूलाई चाहिँ भर्खर के भयो थियो खाँदै थियो, भुत्चुको ढल्यो, अहिले पो उठेर निद्रा लाए जस्तो, निद्राबाट बिउजिए जस्तो, अथवा हामी चाहिँ अहिले फेन्ट हुने भन्छ नि, बेहोस हुने क्या, बेहोस भएर चाहिँ उठे जस्तो, आधी घन्टामै उठे जस्तो चाहिँ उनीहरूलाई आभास भएको छ। तर अनि भगवानले जुन जुन रूप लिनु भएको छ त्यो चाहिँ फेरि सबै आफूमा चाहिँ समाहित गरिसक्नु भएको छ। पहिला त्यो जुन यावत बच्चा भनेर चाहिँ जुन जुन बाछो रुख हाँगा त्यो के अरे लौरी अथवा सबै रूप लिनु भएको थियो, त्यो सबै आफूमा मिलाइसक्नु भएको थियो। अनि ती के अरे गोप गोपिनीहरू बाछाहरू चाहिँ सबै अब त्यहाँ भगवानको शक्तिद्वारा चाहिँ त्यहाँ तुरुन्तै उठे, र अब यसो सम्झिन थाले के भएको थियो अरे, हामी अघि नै कहाँ थियो अरे भने उनीहरू चाहिँ अब उनीहरूको घटना चाहिँ कहिले भइरहेको छ भन्दा 1 वर्ष पहिला यमुनाको तटमा वनभोज गरिरहँदाखेरि आफू बेहोस भएको, खाँदा खाँदै भगवान कृष्ण चाहिँ गाई लिन गएको र आफू बेहोस भएको मात्रै याद छ। एकदम भगवानको मायाले मोहित भएका गोपाल बालकहरूलाई त्यो केही कुरा थाहा भएन कि बिचमा 1 वर्ष बितेको, भगवानको त्यत्रो केही पनि कुरा थाहा भएन। त्यसपछि उनीहरूले एकदम त्यो भोजन जुन बाँकी थियो त्यो भोजनहरू एकदम गरे। ए आऊ भोजन सकिया छैन, ल भोजन गरौँ अनि हामी पनि घर जानुपर्छ भन्छन्। अब यो लागिरहेको छ कि उनीहरूलाई 1 वर्ष अगाडि आफू वनभोजमा आएको भर्खर उठेर चाहिँ अब भोजन सकेर चाहिँ घर जानुपर्ने कुरा चाहिँ लागिरहेको छ। त्यस पछाडि कृष्णले हाँस्दै हाँस्दै बालक साथीहरूका साथमा भोजन गर्नुभयो। सबै गोप गोपालहरू त्यहाँ बाछाहरू सहित एकदम भोजन गर्नुभयो। अनि भगवान चाहिँ एकदम त्यहाँबाट चाहिँ गाई बाछाहरू सहित लिएर एकदम अगासुरको जुन शरीरलाई छालालाई देखाउँदै हेर्दै वृन्दावनबाट ब्रजमा फर्किनुभयो। वृन्दावनबाट जङ्गल जुन पिकनिकबाट फर्किनुभयो। अब पिकनिकमा गएर जोडिनु पर्यो, पिकनिक भनौँ न, वनभोजबाट चाहिँ फर्किनुभयो। उनीहरूलाई चाहिँ त्यस्तो लागिरहेको छ। एकदम सबै चाहिँ आफ्ना गोठहरूमा प्रवेश गरे। जुन अवस्थामा 1 वर्ष अगाडि थिए त्यही अवस्थामा आज यहाँबाट उनीहरू फर्किरहेका छन्। उनीहरूलाई 1 वर्ष बितेको पनि थाहा छैन, केही पनि थाहा छैन, केही पनि थाहा छैन। त्यसैले हे राजा परीक्षित, अब के भयो त भन्दा ब्रजमा आइपुगेपछि गोपालहरूले आज यशोदा र नन्दका पुत्र कृष्णले चाहिँ वनमा ठुलो अजिङ्गर मारे, हामीलाई रक्षा गरे भन्ने कुरा चाहिँ 1 वर्ष पछाडि त्यही भएर सुनाएको हो परिचित, अरू केही पनि होइन। ब्रह्माजीले लएर 1 वर्ष मोहित बनाएर चाहिँ राखिदिनु भएको,
यता 1 वर्षसम्म भगवानले लीला गर्नुभएको कारण ब्रजवासीलाई त्यो थाहा नै भएन, गोप गोपालहरूलाई थाहा नै भएन। त्यही भएर चाहिँ उनीहरूले भर्खर बेहोसबाट उठेको सम्झेर अनि 1 वर्ष पछाडि गएर सुनाएका हुन्। ब्रजवासीहरूले चाहिँ एकदम त्यो कृष्णले चाहिँ यस्तो कसरी गरे, यो चाहिँ के हुन गयो भन्ने कुरालाई चाहिँ बुझ्न सकेनन्। राजा भन्नुहुन्छ ब्रजवासीहरूले हरूको चाहिँ आफ्नै सन्तानमा चाहिँ जुन प्रेम हुन सकेको थिएन, त्यो उत्कृष्ट प्रेम कृष्णमा चाहिँ कसरी हुन गयो त? त्यसो भए जुन आफ्नै बच्चामा चाहिँ जुन प्रेम बढेको थिएन, त्यो प्रेम चाहिँ कृष्ण रूप बच्चा हुँदा चाहिँ किन धेरै भयो होइन? जुन कुरा चाहिँ पछि बलरामले थाहा पाउनुभयो, गाईले पनि आफ्नो बच्चा हुँदा चाहिँ धेरै माया नगरेर कृष्ण रूपी बच्चा हुँदा चाहिँ किन धेरै माया गरेछ? त्यसको पनि राज बताउनुहोस्, किन छोड्नुहुन्छ? परीक्षित फेरि प्रश्न गर्नुहुन्छ। सुखदेव स्वामी फेरि भन्नुहुन्छ सर्वेषामपि भूतानां नृप स्वात्मैव वल्लभ। हे राजा परीक्षित, सम्पूर्ण प्राणीहरूमा आफै नै आत्मस्वरूपले भन्दा बढी रहनु हुने, सबै प्राणीहरूमा सबैभन्दा प्यारो आफूलाई कस्तो लाग्छ? सबैभन्दा पहिला चाहिँ यदि कसैलाई चाहिँ परीक्षा गर्नलाई कसैले भन्यो कि त बाँच्न सक्छस् कि तेरो आमालाई बचाउन सकिन्छ, अथवा कि त बाँच्न सक्छस् कि तेरो छोरालाई बचाउन सकिन्छ भन्यो भने त्यो मान्छेले पहिला के भन्छ? आफू म बाँचे भने त छोरा अर्को जन्मलाई भन्ने सोध्छ कि सोच्दैन? हो, त्यही हो। अब भगवान के हुनुहुन्छ? आत्मस्वरूप हुनुहुन्छ। आत्मस्वरूपै भएको भएर चाहिँ सबैमा प्रेम बढेको हो। भन्नुको मतलब के हो भने सर्वप्रथम सबैलाई आफ्नो बढी माया लाग्छ। सर्वत्र संसारमा सबैभन्दा पहिला सबैभन्दा धेरै माया कसको लाग्छ भने आफ्नो लाग्छ। भन्नुको मतलब आत्मामा मान्छे केन्द्रित हुन्छ। हो, त्यही आत्मामा केन्द्रित हुने। आत्मामा को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। आत्मतत्व र परमात्मा तत्वको मिलन हुन्छ। त्यही भएर आत्माले परमात्मा पाएपछि धेरै प्रेम बढ्छ। त्यही भएको आत्माले परमात्मा रूपी पुत्र पाएपछि प्रेम धेरै बढ्छ। त्यसैले प्रेम बढेको हो। हे राजेन्द्र, हे परीक्षित, सम्पूर्ण प्राणीहरूको चाहिँ अहङ्कारको चाहिँ विषय चाहिँ जुन रहेको जुन आत्मा चाहिँ अहङ्कारले गर्दा ढाकेको छ आफ्नो, तर जब भगवानलाई चाहिँ छोरा रूप आदि गरेमा चाहिँ भगवान सम्झेर उसले प्रेम गर्न थाल्छ, तब बढ्न थाल्छ। परमात्मा नै छोरा बनेर आइसकेपछि प्रेम बढ्छ। त्यही भएको हो। शरीरलाई आत्मा मान्ने व्यक्तिमा त्यो हुन सक्दैन। शरीरमै प्रेम हुन्छ, आत्मामा प्रेम हुन सक्दैन। स्त्री पुत्र आदिमा प्रेम हुन सक्दैन, शरीरमा नै प्रेम गर्छ। त्यही सहीको कारण यस्तो भएको हो। एकदम बाँच्ने इच्छा प्रबल हुने हुनाले मान्छेले आफूलाई नै बढी अधिक प्रिय मान्ने हुनाले त्यसैले आत्मस्वरूपले परमात्मा स्वरूपलाई प्रिय मानेको हो। आफू नै आत्मस्वरूप रहनुभएका भगवानलाई अगाडि पाएको हुनाले प्रेम बढेको हो। हे राजा परीक्षित, यशोदानन्दन भगवान श्रीकृष्णलाई सम्पूर्ण प्राणीहरूको आत्मामा भनेर बुझ्नुहोस्। हजुरले यो जान्नुहोस्। 55औं श्लोकमा भन्दै हुनुहुन्छ परीक्षितलाई, कृष्ण नै आत्मस्वरूप हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूको स्वरूपमा हुनुहुन्छ। त्यसैले उहाँ नै आत्मस्वरूप हुनुभएको हुनाले एउटा आत्मस्वरूपले अर्को आत्मस्वरूपलाई प्रेम त बढ्ने नै भइगयो। भगवान कृष्णलाई वास्तविक रूपमा जानेका जुन ज्ञानीहरूको दृष्टिमा स्थावर र जङ्गम सम्पूर्ण पदार्थहरू कृष्णमय छन्। त्यही कृष्ण भन्दा भिन्न कुनै पनि पदार्थहरू छैनन्। सर्वेषामपि वस्तुनां भावार्थो भवति स्थित तस्यापि भगवान कृष्ण किम वस्तु रूप्यताम। सम्पूर्ण वस्तुहरू, सम्पूर्ण पदार्थहरू, सम्पूर्ण चाहिँ के छन्? आफ्ना आफ्ना कारणहरूमा चाहिँ अवस्थित छन्, रहेका छन्। तिनै वस्तुहरूको कारण स्वरूप चाहिँ को हुनुहुन्छ? भगवान कृष्ण परम कृष्ण हुनुहुन्छ। कृष्ण भन्दा भिन्न वस्तु कुनै पनि रहन सक्दैन। कुनै पनि वस्तुहरूको त्यो कारण स्वरूप बन्न सक्दैन। सम्पूर्ण जगतको कारण स्वरूप भगवान परमात्मा नै हुनुहुन्छ। जो पवित्र कीर्ति कृष्णको महान जुन चाहिँ कृष्णको चाहिँ महान व्यक्तिहरूको चाहिँ जुन आश्रय भएको जुन चरण रूपी डुङ्गा जुन छ, त्यसमा आश्रित छन् सम्पूर्ण प्राणीहरू। तिनीहरूको लागि चाहिँ भवसागर जुन चाहिँ तर्नु भनेको के भन्छ? बाछोको खुरले त्यो के भन्छ? डोबिलको भन्छौँ नि हामी। पानीको थोरै सानो डोबिलको पानी छ भन्छौँ नि, थाहा छ कि छैन? पूर्वतिर चाहिँ डोबिलको भन्ने चलन छ। भनेको पानीको सानो त्यो डोबिलको बनेको के होइन? त्यो डोबिलकोलाई बाछाको खुरले जसरी तर्छ, कृष्ण रूपी चरणको ध्यान गर्ने मान्छेले संसार रूपी डोबिलकोलाई त्यसै गरी तर्दिन्छ। बास त्यति मात्र भन्नु खोजेको, अरू केही पनि होइन। बाछाले सानो सानो डोबिलकाहरूलाई, सानो सानो चाहिँ हिलोका ती उहरूलाई, पानीका कुवाहरूलाई कसरी तर्छ, त्यसै गरी संसारमा चाहिँ संसार रूपी ती कुवाहरूलाई कृष्ण रूपी चरणको उसले चाहिँ तर्दिन्छन् मान्छेहरू, ज्ञानीहरू, भक्तहरू। हे राजा परीक्षित,
कुमार अवस्थामा भगवान कृष्णद्वारा गरिएको जुन लीला चरित्र, जुन कुमार के अरे अगासुर वध आदि गरेका लीलाहरू छन्, त्यो विषयमा चाहिँ ब्रजका बालकहरूले पौगण्ड अवस्थामा गएर बताएका हुन्। यही नै कारण भएको हो। लीला भएको कुमार अवस्थामा, यानि कि वर्ष दिन अगाडि उनीहरूले त्यो लीला गरेर सुनाइरहेको छन् पौगण्ड अवस्थामा। त्यसैले यो कारणले भएको हो कि ब्रह्माजीले हरण गरिदिनु भएको, त्यहाँ सारा 1 वर्ष बितेको कुराले भएको हो। त्यही भएर 1 वर्ष अगाडिको घटना 1 वर्ष पछाडि भएको हो, त्यसमा अरू कुनै कारणहरू छैन। यो सुनिहाल्नु हो। गोप साथीहरूका साथमा भगवानले चाहिँ जुन क्रीडा गरेको, अगासुर वध गरेको होइन, विभिन्न रूपहरू धारण गर्नुभएको, भोजन गर्नुभएको, रूप प्रकट गर्नुभएको यो कथा प्रसङ्ग, ब्रह्माजीले स्तुति गर्नुभएको समेतको यो कथा प्रसङ्ग जसले आफूले सुन्दछ, मनन गर्दछ, चिन्तन गर्दछ र भगवानको ध्यान गर्दछ भने उसले त भक्ति प्राप्त गर्दछ नै, त्यसले त भगवान पाउँदछ नै। यदि अरूलाई सुनाउँछ, बाँड्छ, ज्ञान बाँड्छ, सेयर गर्छ भने पनि उसलाई पनि त्यो पुरुषार्थ प्राप्त हुन्छ भनेर यहाँ 60औं श्लोकमा भन्यो। 61औं श्लोकमा यसरी लुकामारी गर्ने, पुल बनाउने, विभिन्न खेल खेल्ने, बाँदर चाहिँ उफ्रिने गरेर भगवानको कुमार अवस्थामा खेलिने खेलहरू, लीलाहरू बिहार गर्दै गर्दै ब्रजमा श्रीकृष्ण र बलरामले कुमार अवस्थालाई पार गर्नुभयो, व्यतीत गर्नुभयो। कुमार अवस्था ब्रजमा बिताउनु भयो भनेको दिनचर्याहरू यसै गरी भगवानको बित्दै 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 गए भन्दै इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां 10म स्कन्धे पूर्वार्धे ब्रह्मस्तुतिर्नाम 14औं अध्याय 14औं अध्यायमा 14औं अध्यायमा ब्रह्माजीले स्तुति गर्नुभएको 10म स्कन्धको पूर्वार्धमा रहेको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम, तिनै हरिका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।